बात को कोई पोषण भोग ने अपनो अंतरात्मा में आपने नियालो बनने स्थिति सा कि हमें अब 2046 साल र 62 63 बाटा हमें 2017 साल में जाने पड़ते हैं तो कुछ आपने प्रश्न करने पड़े सा कि हमें अग्रगामी समाज को निर्माण करने पड़े सा कि प्रतिगामी समाज को लागे होता ईटा थपने प्रयास करते हैं तो कुछ आपने स्वच्छता करने पर में स्थिति सर हर को करें चाहे हमें संविधान सभा को निर्वाचन किना करें यो सो कॉल्ड माओवादी का आज भागु एक नेते पुनी भय बना लेते सो कॉल्ड जनयुद्ध को करें पुनी मगरन चांस तो जनयुद्ध के लिए जो हमें ये पूरा करने संपत्ति को परिकल्पना करें कुछ योग्य थी ना मती नेता हर चाहे तो कुछ कम लालगस चाहे तो कितनी वाली मुझे ना ये उधर प्रश्न करना चाहूँ कि देश में 10 वर्ष को जल्दी तो कस्का लड़ाई कर लियो कि देश में तमाम माओवादी लड़ाकू हर लाई कस्का लाई अयोग्य घोषित करियो उनका हाथ टूटा हर कस्का लाई काटी है तो युद्ध किन्हें चाहिए तो मुझे प्रश्न करना चाहूँ आज तब हम उसके जवाब अंतरात्मा पसेर दिन कि इसी दिन को लगी यही प्रतिगामी सोच का लगी यदि तुम्हें उत्तर मध्य पश्चिमांचल में ठीक थे भने यदि जो सुन पश्चिमांचल में ठीक थे भने यदि जो विकास क्षेत्र सुर्खियत में राखे संपर्क अगर नेपाल में तुम्हें नहीं ठीक थे भने के को लगी हुई है थरवट को थियो कि न थारवान और थरवट का पूरा करिए थियो कि न थारवान राज्य समिति माओवादी ने बनाए को थियो मैं माओवादी हमने सोचना सकता हूँ कि न मां यदि राज्य को पुनी पुनी पुनर्संरचना न होने वाले यदि तो पंचायती व्यवस्था को मानसिकता बाटो ने देश अगाड़ी बढ़ने में बने तो उद्देश्य कुनी पुनी युद्ध को आज प्रासंगिकता माथि नै मैले प्रश्न उठाउन पाउनु पर्छ तो मान्छे जुन मारिएका छन् तिनको रगतले के बोलिराखेको छ म यो प्रश्न तपाईँहरू बुद्धिजीवीहरू सोध्न राख्न चाहन्छु म यहाँ कुनै मधेसी अगुवाको रूपमा उपस्थित भएको होइन माफ गर्नुहोला म यो देशको नेता हुँ म नेपालको नेता हुँ म कुनै एउटा वर्ग र समुदाय र समाजको नेता हुँ मलाई त्यो शब्दमा पनि आपत्ति छ म कुनै मधेसी समुदायको नेता छैन म यो नगरको मेयर भएको थिएँ भने हरेक जनताले मलाई मत दिएको छ अनि राष्ट्रिय जनता पार्टी नेपाल यो देशको राष्ट्रको तेस्रो नम्बरको पार्टी हो कुनै मधेसी पार्टी होइन तपाईँहरू यो भ्रम मन पर्नुहोस् तपाईँहरू मात्रै यो देशको सत्ता चलाउन सक्ने क्षमता भएको व्यक्ति होइन आज मधेसको प्रत्येक पहाड़को प्रत्येक कुना कन्द्राको व्यक्ति यो देशको सत्ता चलाउन सक्छ होला राणाहरूमा भ्रम कि मैले 104 वर्ष यो देशको राज्य चलाएँ होला पञ्चहरूमा यो भ्रम कि मैले 30 वर्षको देशको राज्य सत्ता चलाएको थिएँ आज यो देशको लोकतन्त्रले गणतन्त्रले र प्रजातन्त्रले प्रत्येक नेपाली नागरिकलाई राष्ट्रपति र प्रधानमन्त्री बन्ने अधिकार दिलाएको छ म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु आज भ्रम म यस यो डिबेटबाट किन अलिकति म विचलित भएको छु भनेदेखि कि तपाईँको ध्यान गलत तरिकाले गलत दिशातिर लैजान खोज्दैछ यो देशलाई प्रतिगामी बाटोमा पुनः हिँडाउने प्रयास भइरहेको छ कुनै सुदूरपश्चिम हुँदैन कुनै मध्य पश्चिम हुँदैन र पुरानो कुनै पनि संरचना यो देशमा कायम रहन सक्दैन म तपाईँलाई आज प्रश्न रूपमा भन्न चाहन्छु सभाको राजनीतिक समितिले कतिवटा प्रान्तको सिफारिस गरेको छ सीमान्त हेर्नु भएको छ त्यसको ऊ हेर्नु भएको छ भने आज यो दही चुरो कुरो गरेर हुँदै हुँदैन के विश्वास राख्नुहोस् भने जुन सुर्खेतले हिजो नेपालगञ्जलाई धोका दिएको छ त्यो सुर्खेतमा हामी कदापि पनि जान सक्दैनौँ जुन सुर्खेतले एउटा हामीलाई विश्वविद्यालयको कुरा कहिले पनि गर्न सक्दैन तपाईँहरूले यस बेला पनि हामीलाई बेवकुफ बनाइयो म त एकदम प्रत्यक्ष छु अहिले तपाईँको नतिजा के भयो पाँच हुन्छ तपाईँहरू भ्रमको खेती गर्दै हुनुहुन्छ तपाईँ आफै भ्रममा हुनुहुन्छ तपाईँ जनताको ध्यान अन्तै पाट्ने प्रयास गर्दै हुनुहुन्छ आफ्नो असफलताहरूलाई डाँचो गर्नको लागि यो कर्णालीलाई कर्णालीमा नेपालगञ्ज मिसिनुपर्छ भन्ने त्यो ख्वाब नहेरे पनि हुन्छ म तपाईँलाई प्रश्न भनिदिन्छु हेर्नुहोस् तपाईँहरूलाई कति राग लाग्यो मैले कसैलाई आरोप लगाएको होइन तर तपाईँ के विचार गर्नुहोस् भने कसैले यो भ्रम फैलाउँदैछ कि कर्णालीमा जोडियो भने कर्णालीसँग हाम्रो सुसम्बन्ध हुन्छ म तपाईँलाई बताउँछु कर्णालीको सुसम्बन्ध हिजो पनि थियो आज पनि छ भोलि पनि छ कर्णाली हाम्रो परम मित्र हो